सबैजनालाई जय मसीह र लाइनमा जोडिनु भएको सम्पूर्ण हाम्रा विश्वासी छोराछोरीहरू आफन्त इष्टमित्रहरूसँग हामी फेरि आज यहाँ यस ठाउँमा भेला भएका छौँ। अनि अब हामी हाम्रो प्रार्थना अनि हाम्रो सङ्गति आज शनिबारको सङ्गतिलाई सुरु गर्न गइरहेको छौँ र सबैजनालाई मिठो न्यानो जय मसीह है। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर दिनको निम्ति। तपाईँले हामीलाई दिनुभएको यो समयहरू हामी तपाईँमा धन्यवादी हुने समयहरू प्रभु। आज हामी सम्झन्छौँ हामी कति भाग्यशाली छौँ र आज तपाईँको आराधना स्तुति प्रशंसा हामी गरिरहेका छौँ प्रभु। आज संसारमा धेरै कष्ट दुःखमा पर्नुभएका सम्पूर्ण हाम्रा मानिसहरूलाई प्रभु तपाईँका छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ, उहाँहरूले पनि तपाईँको शान्ति प्राप्त गर्न सक्छन्। तपाईको प्रेम अति गहिरो सागर भन्दा चौडा छ यो आसमान भन्दा उच्च छ यो निकमलाई चुनेर जीवन दान दिनु प्रभु तपाईं नै हो मेरो। सुन्दर सृष्टि उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको कुरा उहाँले भन्नुभएको छ। त्यसैले हामीले कसको महिमा गर्छौँ, कसको आराधना गर्छौँ भन्ने कुराहरू तपाईँ हाम्रो व्यक्तिगत निर्णयमा त्यो कुराहरू भर पर्दछ। त्यसले हामी हरेकले येशूको मात्रै महिमा गरौँ। आउनुहोस् हामी अन्तिम वचन त्यो प्रेम पत्र हो भन्ने 832 नम्बरको 832 सबैले भेटाउनु होला। 832 नम्बर। वचन त्यो प्रेम पत्र हो, प्रेम हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेम हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। फेरि
पनि बुद्धिमान हुन यसलाई पढौ, सुरक्षित हुन विश्वास गरौ, पवित्र हुन पालन गरौ। सम्हालिराको जीवनलाई, सँगालिराको वचनलाई, वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। आउनुहोस् हामी भजन पाठ गर्नेछौँ। भजन नम्बर 95, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ। सारा देवहरूमाथिका महाराजा उहाँको बाहुलीमा, पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो, र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ। आओ हामी उहाँमा गीत गाएर आनन्द मनाऊ, प्रभुको निम्ति हामी आनन्द गाऊ, जसरी हामी यस ठाउँमा प्रभुको महिमा, प्रभुको प्रशंसा, उहाँको स्तुतिको निम्ति हामी उपस्थित भएका छौँ। र जो चाहिँ हामीसँग अनलाइन मार्फत जोडिनु भएको छ, सबैजना मिलेर हाम्रो सर्वोच्च परमेश्वरको हामी स्तुति गरौँ। आमेन। हामी उहाँलाई धन्यवादका यी भेटीहरू, स्तुति प्रशंसाकी आराधनाकै भेटीहरू हामी उहाँलाई चढाऊ। हामी गहिरेर उहाँको त्यो पवित्र उपस्थितिलाई हामी महसुस गरौँ। आउनुहोस् यो समय हामी उहाँलाई उचालौँ। हामी जतिजना छौँ आफ्नो ठाउँमा हामी खडा हौँ। मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको बेटी आउँदछु तपाईँको त्यो चोखभित्र, धन्यवादको फ्याक्ट्री आउँदछु तपाईँको त्यो चोखभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, हालेलुया, ताली बजाउँदै, ताली बजाऊ। येशू मेरो जीवनको राजा, येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता। समयमा उनको समयमा, समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन बदिन सिकाउनुहोस्, सदा हेर्नलाई तपाईँको समयमा, समयमा तपाईँको समयमा, समयमा तपाईँको समयमा। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ यो सुन्दर दिने समयको निम्ति प्रभु। जसरी प्रभु तपाईँले हामीलाई यो समय जुन परिस्थितिको बावजुद पनि प्रभु एकै मनको एउटा हृदय भइकन प्रभु
तपाईँको नाउँको घोषणा गर्ने प्रभु, तपाईँको नाउँलाई उचाल्ने, तपाईँको नाउँको प्रभु महिमा प्रशंसा स्तुति गर्नको निम्ति प्रभु त्यो हृदय दिनुभयो। हामी हरेकलाई प्रभु प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा प्रभु सहभागी हुनको निम्ति तपाईँले सहायता गर्नुभयो प्रभु। यी सबै कुराद्वारा तपाईँ येशूको महिमा भएको होस्, तपाईँ येशू मात्रै उचालिनु भएको होस् प्रभु। हुन्छ सबैलाई जय मसीह र हामीमा अनलाइनमा जोडिनुभएकाहरू सबैजनालाई जय मसीह छ। र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो अब्बा पिता परमेश्वर हुनुहुन्छ। तपाईँ आदि र अन्त्य, तपाईँ अल्फा र ओमेगा, तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ आज यस सङ्गतिको सिंहासनमा प्रभु तपाईँ आउनुहोस् र विराजमान हुनुहोस्। र आजको सङ्गतिको अध्यक्षता प्रभु तपाईँ आफैले गर्नुहोस्। हामी हरेकलाई तपाईँको वचन सुन्नलाई अनि बुझ्नलाई प्रभुजी अनि अभ्यास गर्नलाई सिकाउनुहोस्। धन्यवाद छ येशूको नाममा। र पहिला म बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला। अनि जतिजनालाई समस्या छ तपाईँ जहाँ बिसन्चो छ त्यहीँनिर हात राख्नुहोस् र म तपाईँको प्रत्येकको लागि प्रार्थना गर्नेछु। हालेलुया। ओ रब शिखर रब राहत लब शंदर रब शमरेखे बेरेहे तेलम कोर रब राहत लब शीर रब राहत लब। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रका श्रापहरू छन् त्यसलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ। र येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, छुनो शरीरलाई प्रभु स्वतन्त्र बनाउनुहोस्। धन्यवाद छ येशूको नाममा। र म दोस्रो विषय प्रार्थना गर्नेछु। त हामी परमेश्वरको वचनले भन्छ काम नगर्नेले खान पनि नखाओस्। अनि लकडाउनको कारणले कतिजनाले काम गर्न पाउनु भएन, कतिजनाले पाउनुभएको छ। अनि तपाईँको जतिजनाको आर्थिक स्रोतहरूमा परमेश्वरको आशिष चाहिन्छ, कारोबारमा आशिष चाहिन्छ भने हात उचाल्नु होला र म तपाईँको लागि प्रार्थना गर्नेछु। र अनि हरेकले आफ्नो दशांश पनि पठाउनु होला मण्डलीमा। र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। ओ रब शिखा हाया रब राहत लब शीर रब राहत लब खु रब शमरेखे बेरेहे तेलमा खु रब राहत लब। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको आर्थिक स्रोतहरूमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। जस्तो तपाईँले भन्नुभयो म तिमीहरूको हातको परिश्रममा बेहिसाब आशिष र उन्नति दिनेछु। प्रभु यो लकडाउनको समयमा कतिजनाले काम गर्न पाउनु भएन, प्रभुहरूको आर्थिक स्रोतहरू खोलिदिनुहोस्। जतिजनाको कामहरू भएको छ हरेकलाई सहायता गर्नुहोस् प्रभुजी। अनि हरेकलाई दशांश दिन सिकाउनुहोस्, स्वेच्छाको मिति दिन सिकाउनुहोस् पिता। धन्यवाद छ। यी सबै कुरा तपाईँको हातमा राख्दछु येशूको नाममा। आमेन। हुन्छ, आज हामी महत्त्वपूर्ण विषयमा हेर्दैछौँ र आजको विषय छ येशू ख्रीष्टको दोस्रो आगमन नजिकिँदैछ। येशू ख्रीष्टको दोस्रो आगमन नजिकिँदैछ, अर्थात् इङ्ग्लिसमा द सेकेन्ड कमिङ अफ क्राइस्ट इज क्लोजर। येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिकिँदैछ। प्रियहरू, हामी सबै आत्मिक रूपमा बिउतने बेला भएको छ है। यो समय हामी अब आत्मिक रूपमा सचेत हुन आवश्यक छ। हामीले संसारका घटनाहरू, न्युजहरू हामीले सुन्दै जाँदाखेरि जे जति घटनाहरू घटिराखेका छन् त्यसले के जनाउँछ भने येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिकिँदै गइराखेको छ है। पोहोर सालदेखि फैलिएर विश्वव्यापी यो कोरोना महामारीले आजसम्म पनि हामीहरूको घर दैलोमा घचघचाइ नै राखेको छ है। कोरोना महामारीको पहिलो फेज, दोस्रो महामारी, तेस्रो महामारी, अब विभिन्न किसिमको अल्फा म्युटेसन होइन, अनि अर्को विभिन्न किसिमको नयाँ म्युटेसन निस्केर दुःख दिइराखेको छ। अनि त्यसरी नै संसारभरि हुलदङ्गा र सामाजिक अशान्ति अनगिन्ती रूपमा विभिन्न राष्ट्रहरूमा फैलिराखेको छ। तपाईँले टेलिभिजन न्युज सुन्नुहोस्, संसारभरि हत्या, अस्ति मात्रै एकजना राष्ट्रपतिको हत्या भयो। अनि विश्वव्यापी अर्थतन्त्र तहस नहसको स्थितिमा पुगिसकेको छ। कोरोनाको कारणले मान्छेले काम गर्न पाएन, उनीहरूको कतिपय कुराहरू डढेर गयो। बङ्गलादेशमा खाद्य बिल्डिङमा ठुलो आगलागी भयो है। विभिन्न कुराहरू संसारभरि भइराखेको छ। इजरायल र हमास बिचको युद्ध पनि भइराखेको अवस्था छ है। घरिघरि तिनीहरूले त्यो गर्छन्। अनि राज्यको विरुद्धमा राज्य र जातिको विरुद्धमा जाति उठिराखेका छन्। आज संसारको सामाजिक, राजनैतिक र आर्थिक अवस्थालाई गहन गरी अध्ययन गर्ने हो भने अन्त्यको दिन नजिकै आएको हो कि
जस्तै देखिन्छ, होइन र? त यसबारे परमेश्वरको वचन बाइबलले के भन्दछ त? परमेश्वरको वचन बाइबलले के भन्दछ? के यी सबै अवस्थाहरू दोष आगमनका चिन्हहरू हुन् त? के यी सबै घटनाहरूले हामीलाई येशू ख्रीष्टको आगमन छिटै हुँदैछ भन्ने चेतावनी दिइराखेको छैन र? भाग्यवश अब हामीले यसबारे अनुमान गरिराख्नु पर्दैन। उहाँको आगमनको सामान्य समय सीमालाई कसरी थाहा गर्ने त्यसबारे येशू ख्रीष्ट आफैले बताउनु भएको छ। जब चेलाहरूले प्रभु येशूलाई सोधे, हामीलाई भन्नुहोस् तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? मत्ती 24:3 उहाँले तिनीहरूलाई धेरै कुराहरू बताउनु भयो र उहाँले भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। जुन कुरा संसारमा हामी झुटा ख्रीष्टहरू थुप्रै देख्दैछौँ। जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। त्यो पनि संसारमा भइराखेको घटना। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। अहिले थुप्रै ठाउँमा अनिकाल भूकम्प छन्। धेरैजना भड्केर जानेछ। कतिजनाहरू परमेश्वरको राज्यबाट वचनबाट भड्केर गएका छन् र उनीहरू ठेस खानेछन्, किनकि उनीहरूले ख्रीष्टको वचनको अधीनतालाई स्वीकार गरेनन्, ख्रीष्टको दासहरूको वचनलाई व्यवस्था गरे। एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। सुन्नुहोस्, अहिले हामीले प्रार्थना गर्नुपर्ने कुरा छ, चाइनामा क्रिस्चियन हन्टिङ, बाइबल हन्टिङ, बाइबललाई खोजी खोजी डराउने, नष्ट पार्ने, क्रिस्चियनहरूलाई खोजी खोजी सताउने काम भइराखेको छ चाइनामा। त्यसैले हामीले धेरै प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि ठेस खान्छन्, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ यो अवस्था हुँदाखेरि, र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र विगतमा हामीले त्यस्ता धेरै अगमवक्ताहरू देखेका छन्। बाइबलै नपढे मान्छे पनि अगमवक्ता बनेर हिँडिदिन्छ अनि धाग लाएर हिँड्छ। अगमवक्ताको घरमा के अरे उसलाई आदर छैन। कहिले बाइबल राम्रोसँग उत्पत्तिदेखि प्रकाशसँग राम्रो पढायो भए संसारमा यस्तो टुटेफुटेका अगमवक्ताहरू धेरै आउनेछन् र उनीहरूले धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। दुष्टताको कारण, जुन कुरा मत्ती 24:9-12 हामीले भर्खर हेरेका थियौँ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ। सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गर्नेछ, त्यसपछि अन्त्य आउनेछ। मत्ती 24:14। त जब यी सबै कुरा भएको देख्नेछौ तब ऊ नजिकै ढोकामै छ भनी जान, प्रभु यीशुले भन्नुभएको कुरा है। मत्ती 24:33 उहाँले यो पनि भन्नुभयो, जब यी कुराहरू हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। त्यो सबै घटनाहरू घट्दै गर्दाखेरि हामी ख्रीष्टमा ठाडो हुन सक्छौँ कि हाम्रो उद्धारको समय आउँदैछ, नजिकै छ। लुका 21:28। त यसको अर्थ येशू छिट्टै फर्किनु हुनेछ भन्ने कुराको पहिलो सङ्केत चाहिँ सबै चिन्हहरू एकैसाथ देखा पर्नेछ। सबै चिन्हहरू एकैसाथ देखा पर्नेछ। प्रभु येशू र अगमवक्ताहरू दुवैले के चिन्हहरू खोज्नु पर्ने हो र एउटै मात्र चिन्ह प्रकट भएको छ भने पनि त्यसको जानकारी राख्नु कारण छ भन्ने बारे बताउनु भएको छ। त प्रभु येशूले विभिन्न चिन्हहरूको बारे बताउनु भएको छ उहाँको दोष आगमनको बारेमा। त एउटै चिन्ह पुरा हुँदाखेरि पनि हामीले त्यसलाई ध्यान दिनुपर्छ। तर एकपछि अर्को चिन्ह आउन थाल्यो भने त्यसप्रति हामीले ध्यान दिनै पर्ने बाध्यता हुन्छ, किनभने धेरै नजिकै छ। त यो चिन्हहरूको सम्मिलन है, चिन्हहरू सबै एक सँगसँगै मिलेर जाँदाखेरि दोष आगमनबारे हाम्रो पुस्ता साक्षी बनेको छ भन्ने कुराको पुष्टिकरण हो। हाम्रो यस पुस्ताले नै प्रभु येशू ख्रीष्टको वचनमा भनेका धेरै चिन्हहरू पुरा भइराखेको हामीले देखेका छौँ। चिन्हहरूको सम्मिलन। त यो सम्मिलन भएका चिन्हहरू के हुन् त? र येशू र अगमवक्ताहरूले दर्जनौँ चिन्हहरू औँल्याउनु भएको छ, उहाँले दर्जनौँ चिन्हहरू बताउनु भएको छ। तर हामी यसमा केही चिन्हहरूलाई मात्र हेर्नेछौँ, तापनि यी हरेक चिन्हहरूको वास्तविकतालाई नकार्न सकिँदैन जुन उहाँले भन्नुभएको वचन हो। र तिनीहरूको सम्मिलनले
प्रभुको दोस्रो आगमन एकदमै नजिक छ भन्ने जनाउँछ। त यी चिन्हहरू यस प्रकार छन्। पहिलो चिन्ह हो इजरायल राष्ट्रको जन्म। इजरायल राष्ट्र जन्मेको छ प्रिय। रोमी सम्राट टाइटसले 70 एडीमा, अब अहिले 2021 एडी छ है, 70 एडीमा यरुशलेम सहरलाई ध्वस्त गरेपछि एकैचोटि 1948 मे 14मा करिब 2000 वर्षपछि आधुनिक इजरायलको पहिलो प्रधानमन्त्रीको रूपमा डेभिड बेन गुरियनले इजरायल राष्ट्रको घोषणा गरे। स्टेट अफ इजरायल यो 1948 मा। हामी जन्मेका त म जन्मेको थिइनँ त्यतिखेर। मेरो कतिजना कोही पनि सायद सल्लाह दाइ जन्मिनु भएको थियो होला है, सायद उहाँ पनि जन्मिनु भएको। तपाईँ 70 वर्ष हुनुभयो। सुन्नुहोस्, दक्षिण एसियाको पहिलो राष्ट्रको रूपमा नेपालले पनि जुन 1 1960 मा इजरायललाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो। त्यतिखेर हाम्रो देशको प्रधानमन्त्री बिपी कोइराला थियो अनि नेपालले इजरायल राष्ट्रलाई मान्यता दियो। त्यो चाहिँ सबभन्दा ठुलो कुरा। हामी दक्षिण एसियामा हाम्रो नेपाल पहिलो देश हो जसले इजरायल राष्ट्रलाई राष्ट्रको रूपमा स्वीकार गरेका, किनकि धेरै राष्ट्रले स्वीकार गरेका थिएनन्। बिपी कोइरालालाई धन्यवाद दिनुपर्छ। प्रभुको दोस्रो आगमन अघि नै यहुदी जातिहरू इजरायल भूमिमा फर्किनेछन् भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो क्या। दोस्रो आगमन भन्दा, यसुको दोस्रो आगमन हुनुभन्दा अगाडि इजरायल राष्ट्र हुनेछ, इजरायलहरू त्यहाँ फर्किनेछन्। विचार गर्नु, 70 एडीदेखि उनीहरू तितर बितर भएर 2000 वर्ष अगाडि पछि फेरि उनीहरू आउनु भनेको यो घटनाहरू कुनै जातिमा नि भएको छैन क्या। परमेश्वरको वचन अनुसार इजरायली जातिको जीवनमा मात्रै यो कुरा पुरा भएको छ। तिनीहरूले भन्नेछन् इजरायलीहरूका वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा, त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछ। अनि आज इजरायलीहरू एसिया, अफ्रिका, युरोप, ल्याटिन अमेरिका जताततैबाट फर्केका छन्, इजरायलमा बसोबास गरिराखेका छन्। जुन कुरा यिर्मया 23:8 भनिएको थियो, उहाँले भन्नुभयो कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु। इजिकेल 39:28। त्यो चाहिँ परमेश्वरले नै गर्नुहुनेछ। इजरायल र यहुदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनु हुनेछ। यसाया 11:12 जुन परमेश्वरले भनेको थियो, अर्थात् पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट भेला गराउनु हुनेछ। भजन सङ्ग्रह 107:3 परमेश्वरले आफ्नो जातिलाई जताततैबाट भेला गराउनुहुन्छ। तिनीहरू छरपष्ट भएको देशहरूबाट तिनीहरूको आफ्नै भूमिमा भेला गर्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। इजिकेल 20:34। त यसरी परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, आज इजरायल राष्ट्र त्यहाँ रहेको पनि 70 वर्ष भइसक्यो। विचार गर्नुहोस्। दोस्रो चिन्ह, यहुदी जातिहरूले यरुशलेम सहरलाई आफ्नो नियन्त्रणमा लिनेछन्। सुन्नुहोस्, उनीहरू इजरायलमा आए तापनि यरुशलेम पूर्ण रूपमा उनीहरूको कब्जामा थिएन। अहिले पनि अझै झगडा नै छ, हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। यसुले भन्नुभयो सेनाहरूले यरुशलेमलाई घेर्नेछन्, तरबारले मार्नेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। त इजरायललाई तिनीहरू मारिनेछन्, जुन कुरा लुका 21:20-24 पाउँछौँ। त रोमी सेनाहरूले 70 एडीमा यो अगमबाणी पुरा गरे। रोमी सेनाहरूले अन्य जातिहरूले केही समयको निम्ति यरुशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। वास्तवमा रोमी सिपाहीहरूले 70 एडीमा गएर यरुशलेमलाई पुरै ध्वस्त बनाइदिए, मन्दिरलाई यस्तोसँग खतम गरे कि त्यहाँ पहिला मन्दिर थियो भनेर पत्याउन पनि नसक्ने अवस्था भयो भनेर पहिलो यहुदीहरूको इतिहासकार जोसेफसले बताएका छन्। अनि त्यो कुरालाई हामीले यसपालि राम्रोसँग बुझ्न सक्यो क्या। त्यहाँनिर पहिला मन्दिर थियो भनेर विश्वासै गर्न नसक्ने अवस्था कस्तो हुँदो रहेछ भने, अहिले हाम्रो सिनामङ्गलको अगाडि, हाम्रो घरको अगाडिपट्टि 2टा घर थियो। तिनीहरूले फोडेर भत्काएर त्यसको जग्गै समेत सबै उखलेर त्यसको ढुङ्गा सबै त्यो खोड्ने मान्छेले बेचेर लग्यो क्या। अनि त्यहाँनिर यस्तो खाल्टो भयो कि तपाईँले कहिले पनि पहिला त्यहाँ घर छ भनेर देख्नु भएको छैन भने त्यहाँ घर छ भनेर कहिले विश्वासै गर्नु। यसपालि त्यसलाई बुझ्नलाई धेरै सजिलो भयो क्या। अब अहिले उनीहरूले नयाँ घर बनाउँदैछ त।
अनि रोमीहरूले त्यसरी नै यरुशलेमलाई ध्वस्त गरेका थिए। अनि त्यसपछि फेरि यहुदी जातिहरूले आफ्नो नियन्त्रणमा लिनेछन् इस्राएललाई। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको देख्नेछन्। मत्ती 21:27 सन् 1967 देखि यहुदी जातिहरूले यरुशलेमलाई आफ्नो नियन्त्रणमा लिएका छन्। त्यो 6 दिनको 7 दिनको युद्धमा उनीहरूले जित्न सफल भए। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ त्यो लडाइँ। तर सारा संसारमा सुसमाचार प्रचार गरिसक्छ। त्यसपछि सारा संसारमा सुसमाचार गरिनेछ भनेको छ नि, त्यो पनि आज सारा संसारभरि नै मान्छेले हातमै सुसमाचार सुन्न सक्छन्। आज त युगको अन्त्य र उहाँको आगमनको बारेमा प्रश्न सोद्धा परमेश्वरले विशेष चिन्हको खोजी गर्न भन्नुभयो। उहाँले भन्नुभयो राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि अन्त्य हुनेछ। मत्ती 24:14 त येशू ख्रीष्टको बलिदानको शताब्दीसम्म पनि सुसमाचार मध्यपूर्व समुद्रको सानो क्षेत्रमा सीमित थियो। हुन त पहिलो शताब्दीमा सुसमाचार लिएर थोमा इन्डियामा केरलासम्म आए अनि उनी यता मद्राससम्म प्रचार गरे। उनलाई मद्रासमा त्यहाँका हिन्दूहरूले ढुङ्गाले हिर्काएर मारे। तर सुसमाचार त्यो केरला र तमिलनाडुबाट यहाँ माथिसम्म आइपुगेन। त्यो त्यही सीमित। अनि कयौँ शताब्दीसम्म सुसमाचार फैलिन सकेको थिएन। जुन कुरा प्रभुले भन्नुभएको थियो राज्यको सुसमाचार सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गर्नेछ। तर आज त्यो अवस्था छैन। आज सारा संसारभरि सुसमाचार फैलिराखेको छ। येशू ख्रीष्टको बलिदानको शताब्दीसम्म नभएको त्यो सीमित सुसमाचार आज संसारभरि फैलिएको छ। गएको 2 शताब्दीमा क्रिस्चियनहरूले संसारको हरेक देशमा सुसमाचार लान सफल भए। आज हरेक राष्ट्रमा प्रभु येशूका मिसनरीहरू छन्। आमेन। द बाइबल संसारको सबैजसो मुख्य भाषाहरूमा अनुवाद गरिसकिएको छ। संसारको आज पनि संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक नै बाइबल। येशू ख्रीष्टको सुसमाचार रेडियोबाट, टेलिभिजनबाट, स्याटेलाइट र इन्टरनेटबाट संसारभरि नै प्रचार गरिराखिएको छ। त यही युगमा नै पृथ्वीमा बस्ने हरेक व्यक्तिले सुसमाचार सुन्न पाएका छन्। अनि त्यसपछि हामी देख्छौँ अर्को चिन्ह, यात्रा र ज्ञान बढ्नेछ। त येशू ख्रीष्ट जन्मिनु 600 वर्ष अघि एकजना स्वर्गदूतले अगमवक्ता दानियललाई विशेष वचन दिँदछन्। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। दानियल 12:4 मानव इतिहासको शताब्दीसम्म पनि ज्ञान र यात्रा धेरै बढेको थिएन। तर गएको 200 वर्षमा यात्राको गति र बारम्बारता र विस्फोटक रूपमा बढेको छ। मान्छेहरू विश्वव्यापी रूपमा उनीहरू यात्रा गरिराखेका छन्। साथै ज्ञानको मात्रा पनि र प्राप्यता बृहत रूपमा बढेको छ। तपाईँलाई थाहा छ आज तपाईँले गुगलमा हरेकका हातमा मोबाइल छ है। तपाईँसँग नेट छैन भने तपाईँले डाटाबाट 20 रुपियाँमा 2 घन्टा 3 घन्टा 30 रुपियाँमा किन्न सक्नुहुन्छ। त्यहाँबाट गुगल सर्च गर्नुहोस्, तपाईँले संसारको हरेक विषयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ नलेज। अनि जुन कुरा 2600 वर्ष अगाडि दानियलले अगमबाणी बोलेका थिए, आज हेर्नुहोस् कसरी पुरा भइराखेको छ। चिन्हहरूको बृहत रूपमा वृद्धि छ। येशू ख्रीष्टको दोस्रो आगमन र युगको अन्त्य हुन अघि विभिन्न किसिमका विश्वव्यापी चिन्हहरू देखा पर्नेछन्। यी चिन्हहरू आत्मिकी, प्राकृतिक, सामाजिक र राजनैतिक स्वभावका हुनेछन्। विभिन्न किसिमका चिन्हहरू। उहाँले भन्नुभयो प्रसव वेदना जस्तै गरी स्पष्ट प्रकारले आउनेछ। मत्ती 24:3-8 त यसको अर्थ यी चिन्हहरूको बारम्बारता वा घरिघरि र गहनता वा तीव्रता उहाँको दोस्रो आगमनको नजिकै एकदमै बढेर जानेछ। त प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि यो चिन्हहरू चाहिँ घरिघरि बढ्नेछ। हामीले एकचोटि सलहको प्रकोपन देख्यौँ। विचार गर्नुहोस्, अफ्रिकाको सलह हुरी बतासले नेपालसम्म ल्याइदिए। सम्भव रहेछ नि। यसुले बताउनु भएको लडाइँ र खडेरी हाम्रो पुस्तामा भारी मात्रामा वृद्धि भएर गएको छ।
20औं शताब्दीमा मात्र लडाइँ र खडेरीबाट पहिलो शताब्दीमा भन्दा येशू ख्रीष्टको समयमा भन्दा धेरै मानिसहरूको आज मृत्यु भएको छ। किनभने त्यो बेलामा जनसङ्ख्या कम थियो, अहिले जनसङ्ख्या बढी छ। अब अहिले तपाईँ कोरोनाले मात्रै कति लाख मरिसक्यो अरे? झन्डै 38 लाख कि कति 40 लाख पुग्न लागिसक्यो विश्वव्यापी। विचार गर्नुहोस्, हाम्रो देशमा मात्र 9,000 भन्दा बढी मान्छेहरू मरिसके। त इजरायललाई शत्रुहरूले घेर्नेछ। अर्को चिन्ह सुन्नुहोस्, बाइबलले बताउँदछ कि अन्त्यको दिनमा इजरायललाई शत्रुहरूले घेर्नेछन्। ती शत्रुहरूले भन्नेछन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। भजन सङ्ग्रह 83 को 4। र परमेश्वरको खर्कमा हामी आफ्नो अधिकार जमाउँ। भजन सङ्ग्रह 83 को 12। यसरी संसारभरि ती मानिसहरू पाउँछ हामी। जुन कुरा वचनमा पहिले लेखिएको थियो। इजिकेलले पनि लेख्दछन्, इजरायलका छिमेकीहरूले यसो भनेका थिए, यिनीहरू परमप्रभुदेखि टाढा भएका छन्, यो देश हामीलाई अधिकार गर्न दिएको थियो। इजिकेल 11:15। र ती दुई जाति र देशहरू इजरायल र यहुदा हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ भनेर अन्य जातिले दिएको कुराहरू लेख्छ। इजिकेल 35:10 मा 1948 मा इजरायलको पुनर्जन्म भएपछि बाइबलका यी माथिका पदहरूलाई शीर्षक राखेर समाचार छापिएको छ। इजरायल फेरि जन्मेन त 2000 वर्षपछि। त बाइबलले अर्को चिन्ह छ, इजरायलको महान शक्तिशाली सेना। सुन्नुहोस्, यो चाखलाग्दो छ, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। इजिकेलले लेख्दछन् कि अन्त्यको समयमा इजरायलको अत्यन्तै ठुलो सेना हुनेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। परमेश्वरले इजरायलको निम्ति गर्नुहुनेछ। इजिकेल 37:9-10। जकरियाले पनि लेख्छन्, इजरायल दाउराको थुप्रोमा आगोको मकल जस्तै र बिटाहरूको बिचमा जल्दो बल्दो राँको जस्तै हुनेछ। जकरिया 12 सुन्नुहोस्, आज संसारभरि न्युज हेर्नुहोस्, जहाँ पनि इजरायलको बारेमा गरेर आउँछ। के भन्छ, चाहे BBC हेर्नुहोस्, चाहे CNN हेर्नुहोस्, चाहे अल जजिरा हेर्नुहोस्, इन्डियाको च्यानल हेर्नुहोस्, संसारको मुख्य न्युजहरूले इजरायलको बारेमा केन्द्रित गरिराखेका छन्। र बाइबलले भन्छ एउटा चाखलाग्दो कुरा, सबैभन्दा कमजोर इजरायली सिपाही दाउद चाहिँ हुनेछ। दाउद एकदमै शक्तिशाली सिपाही थिए। जकरिया 12:8। त 1948बाट यता इजरायलले आफ्नो छिमेकीहरूसँग 4वटा भन्दा बढी परम्परागत लडाइँहरू लडेको छ। 4वटा भन्दा बढी लडाइँ। त सङ्ख्यात्मक रूपमा एकजना इजरायल सिपाहीले 50 जना शत्रु सिपाहीलाई भ्याउनु पर्ने थियो। एकजना सिपाही, इजरायली सिपाही बराबर 50 जना सिपाहीसँग उसले लड्नु पर्थ्यो। तर पनि इजरायल जित्यो। विचार गर्नुहोस्, र इजरायलले हरेकचोटि युद्धमा जितेको छ। मागोग देशको गोगको गठबन्धन भन्ने बाइबलमा पाउँछ। मागोग देशको गोगको गठबन्धन कुर्दै बाइबलले बताउँदछ कि रसिया, इरान, टर्की र केही मुसलमान राष्ट्रहरूले अन्त्यको दिनमा सैनिक गठबन्धन बनाएर इजरायलमाथि आक्रमण गर्नेछ। जो इजिकेल 38:8 र 16 पदमा हुन्छ। जब परमेश्वरले इजरायलीहरूलाई आफ्नो शत्रुको देशबाट इजरायलमा भेला गर्नुहुनेछ, तब यो गठबन्धन सुरु हुनेछ। इजिकेल 39:27 पदमा आज पहिलोचोटि यी राष्ट्रहरू एकैसाथ इजरायलको विरुद्धमा आएका हामी देख्दछौँ। तपाईँलाई थाहा छ, रसिया, टर्की, सुन्नुहोस्, पहिला नेटोमा थियो भनेको मतलब उत्तरी यो अमेरिका र युरोपको गठबन्धनमा थियो। अहिले उसले त्यसलाई छोडेको छ, ऊ रसियासँग मिलेको छ। अनि इरान, रसिया र टर्की बाइबलले हजारौँ वर्ष अगाडि बोलेको अगाडि आज पुरा भइरहेछ क्या। अनि यी राष्ट्रहरू एकैसाथ इजरायलको विरुद्धमा आएका हामी देख्छौँ, जुन गठबन्धन संसारको इतिहासमा कहिले पनि बनाएको थिएन पहिला, अहिले बनेको छ। त्यसको मतलब के त? येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ। यसो आउनुभन्दा अगाडि हुनुपर्ने घटनाहरू। जसरी इजिकेलले गोगको बारेमा बताउँछन्, मेरो प्रजा इजरायलको विरुद्धमा देशलाई ढाक्ने बादल चाहिँ ती अघि बढ्नेछ। इजिकेल 38:16। अनि त्यसपछि हामी देख्छौँ बाइबलले एकीकृत युरोपको उदय पनि छ।
बाइबलले बताउँदछ कि अन्त्यको समयमा बौरिएको रोमी साम्राज्य फेरि बौरी उठेको भनिन्छ। त्यो शक्तिमा आउनेछ, जुन कुरा हामी दानियल 2 को 40 देखि 42, दानियल 7 को 7 23 देखि 25 र प्रकाश 17 को 12 देखि 14 पाउँछौँ। त म पढिदिन्छु। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए चाहिँ त्यसले अरू सबैलाई तोडफोड गरी तितरबितर पार्नेछ। जसरी त्यसका औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। दानियल 7 को 40 देखि 40 र 42। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि अर्को राजा खडा हुनेछ, उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। त तिनीहरूले इजरायललाई मात्र होइन, परमेश्वरको जाति क्रिस्चियनहरूलाई पनि यो सतावट आउनेछ। फेरि हामी सतावटको लागि तयारी हुनुपर्छ। आज कति देशमा, जस्तो उत्तर कोरियामा क्रिस्चियन हुनुलाई धेरै गाह्रो छ। चाइनामा अहिले धेरै सतावट आइरहेछ। अरू विभिन्न देशमा सतावट आइरहेछ। अनि इन्डियामा क्रिस्चियनलाई धेरै गाह्रो छ। अनि शैतानले नेपालमा पनि आक्रमण गर्ने प्रयास गरिरहेछ। हामी मण्डलीले निरन्तर प्रार्थना गर्न आवश्यक छ। ती 10 वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय अधिकार पाएका छैनन्। तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजकीय अधिकार पाउनेछन्, जुन कुरा प्रकाश 17 को 12 पाउँछ। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ। थुमा भन्नाले यसो ख्रिस्ट। 17 को 14 रोमी प्रकाश। यसलाई हामी युरोपियन युनियनको सुरुको गठबन्धनमा देख्दछौँ, जहाँ बलियो र कमजोर राष्ट्रहरूको गठबन्धन एकैसाथ रहन सङ्घर्ष गरिराखेका छन् तिनीहरू। अनि विश्वव्यापी सरकारको उदय, द राइज अफ ग्लोबल गभर्मेन्ट। बाइबलले बताउँदछ कि अन्त्यको दिनमा एउटै विश्वव्यापी सरकारले संसारमाथि राजनैतिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा शासन गर्नेछ। हेर्नुहोस्, आज विश्वव्यापी शासकको रूपमा युनाइटेड नेसन्स छ नि, तपाईँलाई थाहा छ? जुन कुरा पहिला थिएन नि। तिनीहरूले जस्तै राजनीतिक रूपमा कसरी गर्छ, सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। धार्मिक रूपमा कसरी, पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछ। र आर्थिक रूपमा त्यसले साना र ठुला, धनी र गरिब, फुका र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लगाउँछ। र त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। अब अहिले नर्वेमा एक किसिमको त्यो चिप्सहरू उनीहरूले हालिसक्यो। अनि त्यो नर्वेजन मान्छेले दिएको भनिरहेको थियो कि सजिलो रे क्या, तपाईँलाई पासपोर्ट केही बोक्नै परेन, कुनै देशमा जानुहोस् त्यहाँनिर हात यसो स्क्यान गरिदिन्छ, तपाईँको सबै कुरा आउँछ, तपाईँ सजिलो गर्नु। त्यही स्क्यानद्वारा भोलि पर्सि एन्टी क्राइस्टले, ख्रिस्ट विरोधीले शासन गर्नेछ। अनि आज त्यो कुराहरू क्रमिक रूपमा पुरा चाइनामा पनि उनीहरूले त्यो गरिरहेछ भन्ने सुनेको छु मैले। अनि यसरी त्यसले चाहिँ शासन गर्नेछ। शताब्दीौँभरि नै एउटा साँचो विश्वव्यापी सरकारबारे सोच्न पनि असम्भव नै थियो त्यतिखेर। तर आज संसारका अगुवाहरूले यसबारे खुला रूपमा छलफल गरिराखेका छन्। र चिन्हहरूको इन्कार, झन्डै 2000 वर्ष अघि प्रेरित पत्रुसले एउटा चेतावनी दिँदछन्। उहाँले भन्नुहुन्छ कि अन्त्यको दिनमा येशूको दोस्रो आगमनको शिक्षाबारे गिल्ला गर्नेछ। खै त प्रभु यीशु अहिलेसम्म खै आएको, 2000 वर्ष भइसक्यो, आउनु भएको छैन भनेर उनीहरूले ठट्यौली गर्नेछ। दोस्रो आगमनमा विश्वास गर्ने व्यक्तिहरूको तिनीहरूले ठट्टा गर्नेछन् र भन्नेछन्, खोइ त येशू नआउनुभयो तिमीहरूको प्रभु, खै जहिले प्रभु प्रभु भनेको छ, चर्च भएको छ। त उहाँको प्रतिज्ञालाई के भयो? बाइबलले भन्छ, पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञाहरू कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। दोस्रो उपदेश 3 को 3 देखि 4। त्यो गिल्लाको क्रम पनि बढ्दैछ। समय ढिलो भइसकेको छ। हामीले यो कुरा मनमा राख्न आवश्यक छ कि विगतमा यी चिन्हहरू सधैँभरि उपस्थित थिएनन्। यी कुनै पनि चिन्हलाई नदेखिकनै क्रिस्चियनहरूले कयौँ पुस्ता जिए अनि मरेर गए। क्रिस्चियन इतिहासको शताब्दीसम्म यी कुनै पनि चिन्हहरू देखा परेका थिएनन्। तर आज यी सबै चिन्हहरू प्रकट भइसकेका छन्। येशूले भन्नुभयो, जब तिमीहरू यी चिन्हहरू देख्नेछौ, तिमीहरूले थाहा गर्न सक्नेछौ कि उहाँको आगमन नजिकै छ। आमेन। उहाँ नजिकै ढोकामै छ भनी जान।
मत्ती 24:33 वास्तवमा प्रभु यीशुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नउन्जेल यो पुस्ता बिति जाने छैन। मत्ती 24:34। त दोस्रो आगमनबारे शङ्का गर्ने वा इन्कार गर्नेहरूको जमात ठुलो भए तापनि प्रभु यीशु चाँडै आउँदै हुनुहुन्छ र हामी विश्वास गर्न सक्छौँ कि सम्भवतः हाम्रो पुस्तामा नै प्रभु यीशु आउनुहुनेछ। हामी त्यसरी तयारी भएर जिउन आवश्यक छ। आमेन। र हामी उहाँको दोस्रो आगमनको साक्षी हुनेछौँ। यी सबै चिन्हहरूको सम्मिलनले यो प्रमाणित गर्दछ, किनकि सबै चिन्हहरू जुन हामीले अहिले हेऱ्यौँ, हामीले आज देखेका चिन्हहरूलाई क्रिस्चियनहरूको कति पुस्ताहरूले देख्न चाहेका थिए। आज देखा परेका यी चिन्हहरूप्रति मण्डली अन्धो बन्नु हुँदैन। यसै कारण प्रभुले भन्नुभयो, जागा रह, किनकि कुन दिन तिमीहरूका प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। मत्ती 24:42। यसु ख्रीष्टको पहिलो आगमनका चिन्हहरूलाई थाहा गर्न असफल हुँदा उहाँले फरिसी र धर्मका अगुवाहरूलाई हप्काउनु भयो र भन्नुभयो, तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैन। मत्ती 16:3। कि उहाँले उहाँको दोस्रो आगमनको चिन्हहरूलाई थाहा गर्न असफल हुने व्यक्तिहरूलाई त्योभन्दा फरक भन्नुहुन्छ। उहाँले यसरी चेतावनी दिनुहुन्छ, ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइराखेको भेटाउला नि। यदि तपाईँ प्रभु यीशुमा समर्पित विश्वासी हुनुहुन्छ भने अरूलाई यी चिन्हहरूबारे बताइदिनुहोस् र चेतावनी दिनुहोस् कि अन्त्य नजिकै छ। यदि संसारले तपाईँलाई व्यवस्था गर्यो भने गर्न दिनुहोस् है, तर यदि तपाईँले समयको चिन्हहरूलाई थाहा गर्नुभयो र त्यसबारे अरूहरूलाई बताउनु भएन भने तपाईँ आक्रमण गर्न आउँदै गरेको सेनाहरूलाई देखेर पनि आँखा चिम्लने पहरेदार जस्तै बन्नुहुनेछ। यदि तपाईँले पहरादारको भूमिका निभाउन असफल बन्नुभयो भने परमेश्वरले ती विनाश हुने आत्माहरूको लेखा तपाईँसँग माग्नुहुनेछ। जसरी इजिकेलले लेख्दैछन्, यदि तरबार आइरहेको देखेर पनि त्यस पहरादारले मानिसहरूलाई चेतावनी दिनलाई तुरै बजाएन र तरबार आएर कुनै एकजनाको ज्यान लियो भने त्यो मानिस चाहिँ आफ्नै पापको कारण लगिनेछ, तर म त्यस पहरादारलाई नै त्यसको रगतको जवाबदेही तुल्याउनेछु। त्यसको रगतको लेखा उहाँले माग्नुहुनेछ आज हामीसँग। जुन कुरा इजिकल 33:6 परमेश्वरको वचनप्रति शङ्का नगर्नुहोस्, उहाँको दोस्रो आगमनका चिन्हहरू हाम्रो चारैतिर छ। येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँका मित्रहरूलाई सुसमाचार प्रचार गर्न 1 मिनट पनि ढिला नगर्नुहोस्। सायद तपाईँले आफ्नो अर्को अवसर पाउनुहुने छैन, समय ढिला भइसकेको छ। प्रियहरू छ भने तपाईँले युट्युबहरू, हाम्रो चर्चको युट्युबहरू सेयर गर्नुहोस् अरूलाई, ताकि उनीहरूले त्यो सुनेर वचन सुन्न सक्नु। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद हो साँझको वचनको लागि। र हामी सबैजना केही समय मनन गरौँ वचनलाई, र प्रभुको दोस्रो आगमन कति नजिकै छ भन्ने कुरालाई हामी हाम्रो माझमा, हाम्रो हृदयमा पवित्र आत्माले हामीलाई निरन्तर घचघचाइराखौँ। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँले आफ्नो वचनमा ख्रीष्टको दोस्रो आगमनको बारे कयौँ कुराहरू आफ्नो अगमवक्ताहरूद्वारा दिनुभयो, अनि ती अगमबाणीहरू आज कसरी पुरा भइराखेको हामीले अध्ययन गरेका छौँ। प्रभुलाई वचनहरूलाई गहिरोलाई गम्भीर रूपमा लिनलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले हाम्रो मण्डलीका हरेक सदस्यलाई तपाईँले आशीर्वाद दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। प्रभु परमेश्वर पिता, हामी प्रार्थना छ हरेकलाई प्रभु तपाईँको मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस्, हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा हरेकमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँले शान्तिले भन्नुहोस्। र तपाईँको नाउँ मात्र मण्डलीमाथि उछाल्नुहोस् प्रभु, र मण्डलीलाई दोस्रो आगमनको निम्ति तयारी मण्डली बनाउनुहोस् पिता, हामी प्रार्थना गर्छौँ प्रभु। अनि जतिजना आज उहाँले सुन्न पाउनुभएको छैन, अनि भरे समय निकालेर युट्युबमा फेसबुकमा सुन्नलाई तपाईँले सहायता गर्नुहोस् र यो वचन छिटोभन्दा छिटो सर्वव्यापी जताततै फैलिन सकेकोस् र तपाईँले आशिष दिनुहोस्। र यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, कामहरूमा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरह। येशूको नाममा जय मसीह।